go. हेलो साथीहरु, स्वागत छ southbardiya युट्युब च्यानलमा। आज पनि एउटा नयाँ एडिटिङ भिडियो लिएर आएको छु साथीहरु। यो भिडियोमा तपाईहरुलाई म आज एकदम इजिली सिकाउने कोसिस गर्छु साथीहरु। एकदम इजिली तपाईहरुले एउटा फोटो र भिडियो क्रिएट गर्न सक्नुहुन्छ साथीहरु। यो भिडियो लास्टसम्म हेरिसकेपछि र नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र बेल आइकन अल थिच्दिनुला यस्तै नयाँ एडिटिङ भिडियो हेर्नको लागि। अब जाउँ एडिटिङ तर्फ। साथीहरु, फर्स्टमा पिक आर्ट एप्लिकेसन ओपन गर्नुस्। ओपन भइसकेपछि साथीहरु प्लस आइकन देखाइरा छ, तल त्यसमा क्लिक गर्नुस्। त्यसमा क्लिक गर्नु साथीहरु। अनि तपाईले बनाउन चाहेको फोटो सिलेक्ट गर्नु साथीहरु। म सिलेक्ट गरेर देखाउँछु साथीहरु। यसरी सिलेक्ट गर्नुस्। सिलेक्ट गरिसकेपछि साथीहरु अब यसको म ब्याकग्राउन्ड रिमुभ गरिहाल्नु छु साथीहरु। यसको ब्याकग्राउन्ड चाहिँ व्हाइट राख्नु पर्छ यसरी। यो राखिसकेपछि ओके गर्नुस्। ओके गर्नुस्। ओके गरिसकेपछि अब कहाँ जानुस् भनेपछि म तपाईहरुलाई देखाउँछु साथीहरु। इफेक्टमा जानुस्। इफेक्टमा जानुस्। इफेक्टमा गइसकेपछि एउटा सार्नुस् साथीहरु। ब्ल्याक एज व्हाइट छ, त्यसमा क्लिक गर्नुस्। अनि यसमा क्लिक गरिसकेपछि अब यसलाई मिलाउन सक्नुहुन्छ साथीहरु। मिलाइसकेपछि साथीहरु माथि देखाइरा छ चिन्ह, त्यसमा क्लिक गर्नुस्। अनि फेरि क्लिक गर्नुस्। अनि तल देखाइरा छ सेभ, त्यसमा क्लिक गर्नुस् साथीहरु। अनि सेभ गरिदिनुस्। अब तपाईको ग्यालेरीमा सेभ भइसक्यो साथीहरु। अब भइसक्यो साथीहरु। कहाँ जाउँ भनेपछि अब हामीहरु जाउँ क्रोम ब्राउजरमा जाउँ साथीहरु। यसमा गएर साथीहरु टाइप गर्नुस् साथीहरु HUGG हगिङ फेस साथीहरु टाइप गर्नुस्। अनि ओके गर्नुस्। ओके गरिसकेपछि माथि देखाइरा छ, त्यसमा क्लिक गर्नुस् साथीहरु। माथि आइसकेको छ। आइसकेपछि साथीहरु यसरी माथि गराउनुस्। माथि गराइसुन्नुस् यसरी। अनि माथि नै देखाएको छ साथीहरु illusion। यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नुस्। वेट गर्नुस् साथीहरु। अनि यही देखाइरा छ ड्रप इमेज हियर और क्लिक टु अपलोड देखाइरा छ। यसमा क्लिक गर्नुस्। अनि अघि नै बनाएको फोटो यसमा सिलेक्ट गर्नुस् साथीहरु। सिलेक्ट भइसक्यो साथीहरु। सिलेक्ट भइसकेपछि साथीहरु अब यसलाई हल्कामा 1 राख्दिनु यसको 1। अनि यहाँ तपाईले जे बनाउन चाहन्छ त्यो टाइप गर्नु साथीहरु। म ग्रास र काउ ट्री लेख्छु साथीहरु। यति मात्र लेख्छु। अनि यहाँ रन देखाइरा छ, त्यसमा क्लिक गर्नु साथीहरु। यसमा साथीहरु बिजी पनि देखाउँछ साथीहरु। केही इन्टरनेटको प्रब्लम पनि देखाउँछ साथीहरु। हेर्नुस् इन्टरनेट ब्रेकिङ देखाइरा छ। हेर्नुस् यहाँ गनिरा छ साथीहरु। यहाँ तल हेर्नुस् यहाँ सेकेन्ड गनिरा छ। हेर्नुस् साथीहरु लोडिङ लिइरा छ। 20 स्टेप देखाइरा छ। अनि त्यहाँ 100 देखाइरा छ। हेर्नुस् साथीहरु भइसक्यो। हेर्नुस् एकदम राम्रोसँग आयो हैन। अलि टाढाबाट हेरेपछि मात्र देखाउँछ साथीहरु, त्यस्तै फेस जस्तो। अनि यहाँ देखाइरा छ सानोमा देखाइरा छ। हेर्नुस् साथीहरु। अनि यसमा डाउनलोडको देखाइरा छ। यसमा क्लिक गर्नुस्। अनि डाउनलोड गर्नुस् साथीहरु। डाउनलोड गर्नुस्। ग्यालेरीमा सेभ भइहाल्छ। हेर्नुस् माथि देखाइरा छ ओपन साथीहरु। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर गरिदिनु होला। यस्तै नयाँ एडिटिङ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब र बेल आइकन अल थिच्दिनु होला। धन्यवाद। थ्यांक यू।